पूरण रिफिल, पुनः पूरणी नास्ति। कूपी अस्ति जलम नास्ति। केही शब्दहरूको अब अभ्यास हामीले गरौं जो ज्यादै प्रयोगमा आउँछन्। अंग्रेजीमा बोल्नु पर्यो भने या ओके ओके भन्नुपर्छ नि बेला बेलामा, बिना मतलब पनि भए पनि नभए पनि भनिरहनु पर्छ। अस्ति वा हो सोध्नु पर्यो नि, अस्ति वा आम अस्ति, अस्ति वा न नास्ति उच्चारण गर्नु होला। भोजनम आवश्यकम वा आम भोजनम आवश्यकम। दण्डः आवश्यकः वा मास्तु, मास्तु उच्चारण गर्नु होला, मास्तु। अधिकम धनम आवश्यकम वा मास्तु, चाहिएन भन्नु पर्यो भने। हामी बढी प्रयोगमा आउने शब्दहरू तिनको कुन क्रियापद कहाँ के खोजी गर्नै परेन। जानाति वा थाहा छ, जानामि भो खान्छु किन नखाने भन्ने अर्थमा। पठति वा पठामि भो पढ्छु नि किन नपढ्ने भन्ने अर्थमा। पठामि भो म पढ्छु नि। अथवा यसै अर्थमा योगम करोति वा करोमि भो गर्छु नि किन नगर्ने। एउटा त्यो भाव पनि कुनै अव्यय प्रयोगहरूले भाव पनि प्रयोग गर्छन्। नेपालीमा धेरै अनुकरणात्मक शब्दहरू पनि हुन्छन्, त्यस्तै संस्कृतमा पनि केही यस्ता शब्दहरू जो बढी प्रयोग हुन्छन्, उनको क्रियापद मूल स्वरूप के, कहाँ कुन पुरुष कुन वचन अहिले बाँकी राखौं, यत्तिकै विचार गरौं। योगाभ्यासम करोति वा, मलाई सोध्ने हो, म दिनदिनै योग गर्नेलाई मलाई रिसै उठिसक्यो, किन नगर्ने भनेर भन्नु पर्यो, झम्टिनु पर्यो। अब के गर्ने, किमर्थम न, किन नगर्ने। अभ्यासः आवश्यकः, अभ्यासम करोति वा गरि त राखेको छ अनि किन सोधिरहेको, किमर्थम न, किन नगरेको, किन नगर्ने। यी बढी भन्दा बढी प्रयोग हुने कुरा। इतः परम, यसपछि आगन्तुकानां प्रवेशः नास्ति। अब यसपछि आउनेहरूलाई प्रवेश नदिने। हजुरहरूलाई अचम्म लाग्यो, कारणवश टुट्यो भने के गर्ने, त्यसकारण हो र भन्नु पर्यो। अब के भन्ने त, तथा वा हो र, त्यस्तो हो र। आगन्तुकानां प्रवेशः निषेधः तथा वा, ए त्यसो हो। अद्य सायंकाले 8 योग चौतारी इति कार्यक्रमे अस्माकम् अपि उपस्थितिः भवति। ए हो र, तथा वा उच्चारण गर्नु होला। गच्छति वा तथा वा, किमर्थम न, किन होइन। जानामि भो, मलाई थाहा छ, जानामि भो उच्चारण गर्नुहोस्। आम सत्यम, यह योगाभ्यासम करोति स तस्य जीवाणु भयं न भवति। कोरोना क्रूराणु भयं न भवति। तथा वा, ए हो, त्यसो हो। तत्सत्यम, तत्सत्यम, यी एकदम टुक्रे शब्दहरू बढी प्रयोगमा आवश्यक हुन्छ, जो संस्कृत पढेकाहरूले प्रयोग गर्दैनन्। जसले प्रयोग गर्ने अभ्यास गरेको छ त्यसले प्रयोग गर्दछ। एवं वा, यस्तो हो र। आम हो त, किमर्थम न, किन होइन। अवश्यमेव, पक्कै हो। यी केही शब्दहरू हरेक बोलीका क्रममा आवश्यक हुन्छन्। पुरै वाक्य चाहिँदैन, अगाडि पछाडि कर्ता क्रिया केही चाहिँदैन। व्याकरण पढ्ने शैलीले जसले संस्कृतको अभ्यास गर्यो तिनीहरू यस्ता शब्दको प्रयोग गर्दैनन्। यी शब्दको प्रयोग नगरेसम्म भाषामा मिठास पनि आउँदैन।
तत्सत्यम, त्यो कुरा साँचो हो, तत्सत्यम। एवं वा, ए हो र, एवं वा, अस्तु, हुन्छ त नि, ल अस्, आम, हुन्छ। इतः परम द्विवचनस्य अभ्यासं कुर्मः। भवति वा, आम भवति। इतः परम द्विवचनस्य अभ्यासं कुर्मः। भवति वा, आम भवति। पुनः स्मरण क्रमे फेरि हिजोको पाठ सम्झिने क्रममा केही क्रियापदहरूको पनि चर्चा गरेका थियौं हामीले। केही अभ्यास पनि, केही पुंलिङ्गी शब्दहरू, स्त्रीलिङ्गी शब्दहरू, नपुंसकलिङ्गी शब्दहरूको अभ्यास पनि लेखेका थियौं, लेखाएका थियौं। एवञ्च केचन श्लोकाः अपि लिखिता। अनि षष्ठीको अभ्यास पनि गरेथ्यौं हामीले अघि। आम, रामस्य, कृष्णस्य, बालकस्य, षष्ठी विभक्ति के हो कसो हामीलाई थाहा छैन, को भन्नु पर्यो। अब भवान भन्नु पर्यो भने भवतः, हजुरको, भवतीको भवत्याः, बालिकाको बालिकायाः, सीताको सीतायाः, गण्डकीको गण्डक्याः, देवघट्टः देवघट्टस्य। मैले शब्द उच्चारण गर्छु, हजुरहरूले स्य लगाएर त्यही भनिरहनु होला। रामः, झुक्क्याइदिन्छु म, वाराणसी, स्याः, वाराणस्याः, गलत पो भयो कि मैले दोहोऱ्याइदिएको, वाराणस्याः। अंगुली, वाराणस्याः, तो भनौँ, अंगुली, अंगुल्याः। हामीले करिब 10 दिनको एउटा प्याकेज प्रोग्राम, एउटा निश्चित पाठ्यक्रम छ। त्यो 10 दिनको पाठ्यक्रम मध्ये 2 घण्टा अभ्यास गर्दा 1 दिनमा जति पाठ्यक्रम हामीले पूरा गर्ने हो, त्यो चाहिँ आज 4 दिन अथवा 3 दिन कति भयो, आजसम्म हामीले पूरा गर्यौं। अब दोस्रो दिनको अभ्यास हामी गर्छौं। अलि अभ्यास हामी पातलो गर्दैछौं, मतलब बिस्तारै गर्दैछौं, किनभने हामी टाढा छौं। अब हामी दोस्रो दिनको अभ्यास गर्छौं। यो हिसाबले करिब 10 दिनको अभ्यास हो। यो 10 दिनको अभ्यासलाई हामी सायद यतिखेर 20 दिन लगाउँछौं। यो 20 दिन क्रमशः नछोडिकन गर्यो भने यसको एक पछि अर्को, अर्को पछि अर्कोको सम्बन्ध छ। त्यो सम्बन्धका कारणले विभक्ति कारक थाहा नपाई, व्याकरणको प्रक्रिया थाहा नपाइकन पनि एकदम आवश्यक अत्यावश्यक शब्दहरूको प्रयोग गर्न सिकेर हामीहरू बोल्न सक्छौं। हामीले 10 दिन संस्कृतको अभ्यास गरेर, 10 दिनको संस्कृत शिविर सञ्चालन गरेर कहिले पनि संस्कृत नपढेका तर चलाक चाहिँ सिपालु चाहिँ मान्छे चाहियो, त्यस्ता व्यक्तिलाई अन्तिम दिनमा, 10 दिनको अन्तिम दिनमा चाहिँ संस्कृतमा भाषण गर्न सक्ने चाहिँ हामीले बनाएका छौं। केही वर्ष पहिले विश्वविद्यालयको आयोजनामा यता विराटनगरतिर, पोखरामा, भैरवामा, चितवनमा, बागेश्वरीमा पनि हामीले गर्यौं। विभिन्न ठाउँमा चाहिँ यदा कदा हामीले अवसर मिलाएर संस्कृत सम्भाषणको एउटा सिद्धान्त अन्तर्गत केवल बोलचाल। अब हामी फेरि थोरै शिक्षणाभ्यास, यो सम्भाषणाभ्यास हो, शिक्षणाभ्यासको एउटा कार्यक्रम हाम्रो भदौको 4 गतेदेखि यो छुट्टै, यो पतञ्जलि योगपीठद्वारा होइन, यो धरान पिण्डेश्वर संस्कृत विद्यापीठका गुरुहरू हामीहरू समेत संलग्न भएर 10 दिन 15 दिनको त्यो चाहिँ शिक्षणाभ्यास हो। यो चाहिँ सम्भाषणाभ्यास हो। सम्भाषणको दोस्रो स्तरमा शिक्षणाभ्यास हो। त्यहाँ चाहिँ अनलाइन यो फारम भर्ने व्यवस्था पनि छ। त्यसमा आजसम्म करिब 210-15 जनाले फारम भर्नु भएको छ। उहाँहरू जुमको माध्यमले लगभग भदौको 4 गतेदेखिबाट नियमित 15 दिनको मात्रै प्याकेज प्रोग्राम सञ्चालन गर्नुहुन्छ। त्यसमा हामी पनि प्रशिक्षकको रूपमा छौं, हाम्रै मित्रहरूले हाम्रै तालमेल मिलाएर। त्यो चाहिँ शिक्षणाभ्यास। हजुर, जुमको आइडी के होला? आइडी नम्बर पाउला त जुमको आइडी? त्यसलाई चाहिँ म कुनै प्रक्रियाले उनीहरूलाई नै म संकेत गर्छु। त्यो जुमको आइडी भन्दा पनि अहिले त अनलाइन फारम मात्रै भर्नुपर्छ। अनि फारम भरेपछि त्यसपछि चाहिँ अस्तु एतस्य विषय पश्चात बक्ष्यामि। हामी 10 दिनको अभ्यासमा मात्रै संस्कृत सरल रूपमा बोलचाल गर्न सक्छौं भनेर भन्नु छ। मैले एउटा यहाँहरूलाई जानकारी गराउँ,
हाम्रो देश जुन ऋषि मुनिहरूको एउटा विरासत परम्परा छ, जुन देश जहाँ वशिष्ठ, विश्वामित्र, वाल्मीकि, कुशिक अनि भरद्वाज, उता अष्टावक्र, जनक अनि सीता, बुद्ध, भगवान शिव, जानकी अनि पार्वती, यो हाम्रो जो परम्परा हो, यो परम्पराले यो धरती निर्बीज हुन मिल्दैन। पक्कै पनि यहाँ ऊर्जा हुनु पर्दछ। यो संस्कृतको भूमि हो। तर पनि केही व्यक्तिहरू, केचन ईदृशाः जनाः सन्ति ये अत्रत्यं वैशिष्ट्यं न इच्छन्ति, संस्कृतं मातृभाषा वर्तते इति न इच्छन्ति। ते तु कथयन्ति केचन संस्कृतं मृतभाषा इति। तत्र कश्चित् दोषः, अलिकति गल्ती भयो। संस्कृतं वस्तुतः अमृत भाषा, परन्तु ते कथयन्ति मृत भाषा। संस्कृतं जनजिह्वायां, जनमुखे वर्तते। इदानीमपि वयं संस्कृतेव सम्भाषणं कुर्मः, अतः संस्कृतम् अमृत भाषा वर्तते। संस्कृतस्य अमृत भाषात्व साधनाय, अमृतस्य उपयोगाय एतस्य उपयोगः गृहे गृहे करणीयः। मैले एउटा श्लोक भन्छु, हजुरहरूले पनि भन्नु पर्यो, म लेख्छु यहाँ, प्रसङ्गवशात आइहाल्यो, साह्रै मजा लाग्यो। हाम्रो यो अभियानको हाम्रा धेरै मित्रहरू लाग्नु भएको छ। एउटा संस्कृतमयः नेपालः भन्ने पेजबाट हाम्रै भाइहरूले संस्कृत प्रशिक्षण रात्रिकालीन चलाइरहेका छन्। त्यसमा पनि लगभग 500-700, 400-500 भन्दा बढीहरू सहभागी भइरहेका छन्। अब नेपाल संस्कृतमय हुँदैछ र हाम्रो यो अभियानको उद्देश्य, म एउटा श्लोक यहाँ टिप्छु, हजुरहरूले पनि लेख्नु होला, अनि त्यसपछि हामी आजको प्रसङ्ग अगाडि बढाउँला। हतार नगरिकन अगाडि बढ्दैछौँ हामी। गृहे गृहे संस्कृत गर्जनं स्यात्, मुखे मुखे संस्कृत नर्तनं स्यात्। बालोऽपि ब्रूयात्, तरुणोऽपि ब्रूयात्। वृद्धोऽपि ब्रूयात्। खलु विश्वभाषाम् गृहे गृहे संस्कृत गर्जनं स्यात्। मुखे मुखे संस्कृत नर्तनं स्यात्। मुखे मुखे संस्कृत नर्तनं। सबैले भन्दा अलिक अप्ठ्यारो होला, बालिकाहरूलाई भन्न दिउँ। बालोऽपि ब्रूयात्, तरुणोऽपि ब्रूयात्। वृद्धोऽपि ब्रूयात् खलु विश्वभाषाम्। संस्कृत भाषा विश्वभाषा वर्तते। सर्वे अपि वदन्तु गृहे गृहे मुखे मुखे सर्वत्र संस्कृतं भवेत् इति अस्माकम् अभियानस्य तात्पर्यम्।
इतः परम् अद्यतन नवीन पाठस्य अभ्यासः। वयं बहुवचनस्य अभ्यासं कुर्मः। एकवचने बालकः, बहुवचने बालकाः। उच्चारणं कुर्वन्तु, बालकाः बालकाः। विद्यालयः एकवचने, बहुवचने विद्यालयाः। विद्यालयः। एकवचने अग्रजः, बहुवचने अग्रजाः। हामी केवल अकारान्त शब्दको मात्रै बहुवचनको कुरा गरौं, जो पुंलिङ्गी अकारान्त शब्द। चषकः, चषकः। बहुवचने चषकाः। शोभनम्, बहुवचने चषकाः। एकवचने बहुवचने चषकः। चषक होइन, हामी गिलास भन्दा चषक भन्दैछौँ। चषक, चषक पानपात्रम, चषक खरायो हो। पहिले पहिले संस्कृत पढ्ने चलन चाहिँ जे अप्रसिद्ध शब्द छ त्यही पढ्ने। खरायो भेटेकै छैन, हाम्रो घर गाउँमा पनि छैन, देखेकै छैन। तर शशक भनेर पढ्ने चलन थियो पहिला। अब अहिले आएर जे प्रयोग हुन्छ त्यो बढी पढ्ने नजिकमा। चमसः, चमसः संस्कृत बहुवचनमा तमसाः। गोलदीपः, बहुवचने गोलदीपाः। गोलदीपाः। एकवचने बैटरी, किमस्ति एतस्य नाम? विद्युत कोशः। बहुवचन विद्युत कोशाः। विद्युत कोशाः। विद्युत कोशः, बहुवचने विद्युत कोशाः। अध्यापकः, बहुवचने अध्यापकाः। रामः, बहुवचने रामाः। अकारान्त शब्दको जति हामीले चर्चा गर्यौं त्यसलाई अघि आएको थियो। के श्लोक पढेका थियौं अरे अघि हामीले? हाम्रो कार्यक्रम सुरु हुनुभन्दा अगाडि, उद्यमेन हि सिद्ध्यन्ति कार्याणि न मनोरथे, न हि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगाः। मृगः एकवचने, बहुवचने मृगाः। योगः, बहुवचने योगाः। यज्ञः, बहुवचने यज्ञाः। धर्मः, बहुवचने धर्माः। यानं चालयति, चालकः, बहुवचने चालकाः। चालकाः। वैद्यः, बहुवचने वैद्याः। परोपकारः, बहुवचने परोपकाराः। स्यूतः, बहुवचने स्यूताः। अकारान्त शब्दस्य बहुवचने आह विसर्ग सहित लगाइदिनु पर्यो। बहुवचने स्यूताः। अब यतापट्टि बहुवचनमा आह लगाइदियौं भने अब क्रियापद भनी जान्नु पर्यो। अस्ति एकवचनमा भन्नुपर्छ, अस्ति। चषकः अस्ति। अब बहुवचनमा सन्ति उच्चारण गरौं, सन्ति। सन्ति, सन्ति। शोभनम्। चषकाः सन्ति। बालकाः सन्ति। अस्ति अनि सन्ति। अस्ति सन्ति। सन्ति लेख्नु पर्छ कि अस्ति?
एकवचने अस्ति, बहुवचने सन्ति, अस्ति बहुवचने सन्ति। सन्ति। अब हामीले क्रियापदहरू केही पढेका थियौं, तिनीलाई हामी सरल क्रियापद मात्रै पढेका थियौं। एकवचने पठति, बहुवचने पठन्ति, पठन्ति। गच्छति बहुवचने उच्चारयन्तु, गच्छन्ति, गच्छन्ति। हामीले केही क्रियापद अभ्यास गरेका थियौं नि, अब लेखिरहनु पर्दैन, लेख्ने त एक दुईवटाको जानकारीका लागि। गुरुजी अनम्युट हुनु। मिलति बहुवचने मिलन्ति, लिखति बहुवचने लिखन्ति, उच्चारण गर्नु होला है, लिखन्ति। खादति, हामी फेरि आफूलाई भन्दा पछि थप्छौं हामी, खादति बहुवचने खादन्ति, खादन्ति। हसति बहुवचने हसन्ति। सजिलो छ, अड्कल काट्दा पनि कतिपय अवस्थामा त भइदिन्छ। सुरुमा अड्कलबाटै सुरुमा अनुमान गरेरै पनि सब कामहरू हुन्छन्। यहाँ वर्ण संयोजनम केन कृतम, अस्तु। हसति बहुवचने हसन्ति। जलम पिबति, जलम पिबति। अनुवाद गर्नुपर्छ पर्दैन। जलम पिबति बहुवचने पिबन्ति, पिबन्ति। पत्रम, पत्रम पतति, पत्रम पतति, पत्रम पतति। पत्राणि पतन्ति, पतन्ति। अहिले पत्राणि पढेका छैनौं हामीले, पतन्ति। हसति बहुवचने हसन्ति। क्रीडति बहुवचने क्रीडन्ति। नमति नमस्कार गर्ने, नमति। आफूलाई भन्नुपर्दा नमामि भन्दै थियौं, बहुवचनमा नमन्ति। धेरै अभ्यास गर्यो भने पनि हजुरहरूलाई अप्ठ्यारो हुन्छ। म एउटा श्लोक लेखिहाल्छु, लेखौं। नमन्ति फलिनो वृक्षा, नमन्ति फलिनो जनाः, अनि शुष्क वृक्षश्च शुष्क वृक्षाश्च बनाउनु पर्यो। वृक्षाश्च मूर्खाश्च न नमन्ति कदाचन, नमन्ति फलिनो वृक्षाः
नमन्ति फलिनो जनाः शुष्कवृक्षाश्च मूर्खाश्च न नमन्ति कदाचन। नीतिशास्त्र उच्चारण गर्नु होला। नमन्ति फलिनो वृक्षाः नमन्ति फलिनो जनाः शुष्कवृक्षाश्च मूर्खाश्च न नमन्ति कदाचन। अद्यापि रेकॉर्ड वर्तते वा? अत्र न दृश्यते। आज पनि रेकॉर्ड छ नि हैन र? आम लाइभ छ नि? अस्ति अस्ति प्रत्यक्ष प्रसारणम अस्ति। प्रत्यक्ष प्रसारणम भवन्तः अपि वितरन्तु, शेयर गर्नु होला। नमन्ति फलिनो वृक्षाः नमन्ति फलिनो जनाः शुष्कवृक्षाश्च मूर्खाश्च न नमन्ति कदाचन। कः एतत् सर्वं करोति? नमन्ति फलिनो वृक्षाः, फल फल्ने रुखहरू पनि झुकेका हुन्छन्। नमन्ति फलिनो जनाः भनेको सज्जन मानिस, जो सफल व्यक्तिहरू छन्, असल व्यक्तिहरू छन्, तिनीहरू पनि नमन्ति। यो कसले गर्दैछ? अरूले पनि गर्न पाइन्छ कि होस्टले नै गर्दै हुनुहुन्छ यो धर्काहरू लगाउने काम? नमन्ति फलिनो वृक्षाः। यो घरिघरि यो केरकार आइरहेछ, मैले इलेजरले मेटिरहेको छु। यताबाट होइन, यो अन्तैबाट हो। नमन्ति फलिनो वृक्षाः नमन्ति फलिनो जनाः शुष्कवृक्षाश्च मूर्खाश्च न नमन्ति कदाचन। फलिनो वृक्षाः नमन्ति, झुक्छन्। फलिनो जनाः नमन्ति, जो सफल व्यक्तिहरू छन् तिनीहरू पनि झुक्छन्। तर सुकेको रुख कहिले पनि झुक्दैन, मूर्ख पनि कहिल्यै झुक्दैन। शुष्क वृक्षाश्च मूर्खाश्च कदाचन, कहिल्यै पनि न नमन्ति, झुक्दैनन्। बहुवचने वदति, बहुवचने वदन्ति। इच्छति, चाहन्छ, बहुवचने इच्छन्ति। पश्यति, हेर्नु, हेर्छ, बहुवचने पश्यन्ति। नयति, बहुवचने नयन्ति। पतति, बहुवचने पतन्ति। पठति, बहुवचने पठन्ति। लिखति, बहुवचने लिखन्ति। अब दुईटा चाहिँ अलि नयाँ भिन्न अलि अप्ठ्यारा खाले शब्दहरूको प्रयोग गर्छु म, मात्र दुईटा। एउटा चाहिँ एक वचनमा करोति, यो बढी आउने भएको हुनाले अलिकति फरक छ। करोति, करोति भनेको गर्छ। बहुवचने कुर्वन्ति। अनि दिने भन्ने कुरा पनि बढी प्रयोगमा आउँछ, अरु हामी अहिले प्रयोग गर्दैनौं। ददाति, बहुवचने ददति। यी दुईटा चाहिँ अलिकति नौला छ। दिने ददाति। धनम ददातु, कृपया लेखनीम ददातु, कलम दिनुहोस्। कृपया समयम ददातु, कृपया पठतु, कृपया वदतु, कृपया अभ्यासम करोतु। उच्चारण गर्नु होला है। बोल्ने अभ्यास भएन भने काम छैन। नजिकमा भएका विद्यार्थी प्रशिक्षार्थीहरू चाहिँ कहिलेकाहीँ अल्छी गरेर उता हेर्थे,
उनीहरूलाई आफूले नजिक उभिदिएपछि नजिक हेर्दैपछि उनीहरू प्रशिक्षणमा जाँगर गर्थे। यहाँहरूलाई हजुरहरूलाई त्यो गर्नु पर्दैन, स्वयं जागरुक हुनुहुन्छ। त्यसकारणले बोल्ने उच्चारण गर्ने काममा म भन्दा बढी थकित हुने गरी आवाज निकालेको निकाले, बोले बोले गर्नु पर्यो। मैले नेपाली बोलेका चाहिँ नबोल्नु, मैले संस्कृत बोलेकाहरूको अभ्यास गरिरहनु। कृपया समयम ददातु, कृपया कार्यम करोतु, कृपया योगाभ्यासम करोतु, कृपया गीतां पठतु, गीता पाठम करोतु, मंदिरम गच्छतु, जलम पिबतु, गुडुची जलम पिबतु, गुडुची चायम पिबतु, गुडुची मिसाएको जल पिउनुहोस्। सनै सनै खादतु, बिस्तारै खानुहोस्, हतार नगरिकन खानुहोस्। पठतु, ददातु, करोतु, अस्तु, इच्छतु, चाहनु, वदतु। हजुरहरूलाई कुनै अभ्यासको आवश्यकता परेमा सबैलाई बोल्ने सुविधा छैन, त्यसैले मैले अन्तिममा हेरौँला यो च्याट बक्स हुन्छ, यहाँ सन्देश स्थानम तत्र किमपि लिखितुम सक्नुभन्ति। जसलाई केही विशेष भन्ने इच्छा छ, समस्या परेको छ, उहाँहरूले च्याट बक्समा केही संकेत गर्न सक्नुहुन्छ। हामी अन्तिममा त्यसलाई हेरौँला। अहिले बीचमा चाहिँ हामी हेर्दै छैनौँ, अन्तिममा हामी हेरौँला। यो श्लोक लेखिसक्नु भयो होला, म यसलाई हटाउँछु है। अस्तु नाम, यहाँ केही लेख्नु भएको जस्तो लाग्छ। धेरैको आवाज आयो, बुझिएन। सर्वे मौनिनः भवन्तु, नमो नमः। यो लेखिदिनु न गुरु। ठिक छ, के थियो मैले अघि हेरिनछु। राष्ट्रवन्दना पनि लेख्न पाए हुन्थ्यो, म लेखौँला। अद्यतने दिवसे नेट इति नाम्ना शक्यते हजुर फेरि अस्तु। संस्कृत शिक्षणाभ्यासः भाद्र 4 देखि 18 सम्म, बेलुका 8 देखि 9:30 सम्म। आइडी र पासवर्ड यहाँ आइसकेको छ, हजुरहरूले यहाँबाट टिप्न सक्नुहुन्छ। च्याट बक्समा आएको छ। आयोजक पिण्डेश्वर क्याम्पस धरान। गुणिनो जनाः भवति वा न वा इति भवन्ति। गुणिनो जनाः, ठिक छ। फलिनो जनाः, गुणिनो जनाः, ठिक छ। आम भवति एव। पोखराबाट आदरणीय गुरु लेखनाथ आचार्यबाट बिहान 36 देखि 7:10 बजेसम्म संस्कृत भाषा शिक्षण भइरहेको छ। इच्छुकहरूलाई यहाँ संकेत छ। राम्रो छ गुरु, नमो नमः। अस्तु नाम संकेतः अस्ति। बहुवचने अभ्यासं कृतवन्तः। भवान्, बहुवचने भवन्तः। उच्चारण गर्नुहोस्, भवन्तः। हामीले पुंलिङ्गमा प्रयोग गर्यौं, बालकाः, विद्यालयाः, समाचाराः। यसै गरी भवान् भन्नु पर्यो एकवचनमा। बहुवचनमा अब के गर्ने त? भवन्तः उच्चारण गर्नु होला। भवन्तः, भवन्तः हजुरहरू भनेको। भवन्तः अभ्यासं कुर्वन्तु, बहुवचन। भवन्तः प्रतिदिनं योगाभ्यासं कुर्वन्तु, बहुवचन। भवन्तः जलं पिबन्तु, बहुवचन। भवन्तः मन्दिरं गच्छन्तु, बहुवचन। भवन्तः। अब स्त्रीलिङ्गमा आयो भने अब भवती थियो, भवती हजुर, भवती का। अब त्यसलाई बहुवचनमा लैजानु पर्यो भने भवत्यः। भवन्तः पछाडि भवत्यः। बालकः पछाडि बालकाः थियो। अब बालिका पछाडि पनि बालिकाः, बालिकाः।
एकवचने बालिका विसर्ग छैन, बहुवचने बालिकाः विसर्ग छ। बालिका बहुवचने बालिकाः। पुस्तिका बहुवचने पुस्तिकाः, पुस्तिकाः बहुवचने पुस्तिकाः। अग्निपेटिका सलाई हो, दीपसलाका भनेर बीचकोलाई भन्न सकिन्छ। दीपसलाका बहुवचने दीपसलाकाः, बहुवचनमा दीपसलाकाः। एकवचने शिला, शिला बहुवचने शिलाः। यहाँ बहुवचन भन्नाले 3 भन्दा बढीलाई लिनु होला है। 2 भयो भने संस्कृतमा द्विवचनको प्रयोग गर्नुपर्ने अप्ठ्यारो छ। नेपालीमा द्विवचन छुट्टै प्रयोग गर्ने बानी छैन। त्यसकारणले संस्कृतमा द्विवचनको प्रयोग गर्दा बोलचालमा अप्ठ्यारो हुन्छ। त्यसो भएर हामी अहिले बोलचालको हाम्रो यो अभ्यासको प्रशिक्षणमा हामी द्विवचनलाई सुटुक्क लुकाउँछौँ, द्विवचनको अहिले प्रयोग गर्दैनौँ। शिला, शिले, शिला यो रूप घोक्नुहोस् भनेर लगायो भने झन्झट हुन्छ। यो पढ्ने कुरा आयो, हामी पढ्ने होइन गफ गर्ने हो, गफै गफमा संस्कृत सिक्ने हो। त्यसकारणले हामी बहुवचन मात्रै गरौँ। अब द्विवचन गर्नु पर्यो भने द्वयम लगाइदिने काम चल्छ। शिला द्वयम अस्ति, एक वचनै भयो, शिला द्वयम अस्ति। लेखनी द्वयम बहुवचन भयो भने अब लेखनीको लेखन्यः। यहाँनेरि फरक छ, यो चाहिँ अभ्यास गर्नै पर्यो, बोल्नै पर्यो। लेखन्यः उच्चारण गर्नुहोस्, लेखन्यः। अंगुली औला, अंगुली बहुवचने अंगुल्यः उच्चारण गर्नुहोस् त, अंगुल्यः, अंगुल्यः। एकवचने जननी, नेपाल जननी, जननी बहुवचने जनन्यः उच्चारण गर्नुहोस्, जनन्यः, जनन्यः। लेखनी लेखन्यः, जननी जनन्यः। गण्डकी गण्डक्यः उच्चारण ठीक भयो कि भएन म एकछिन पछाडि भन्छु। कौशिकी कोशी नदी, कौशिकी कौशिक्यः। बागमती बागमत्यः। कर्तरी बहुवचने कर्तर्यः। अहिले म्युट छैन, म त्यतिकै नाटक गरेको। माला बहुवचने मालाः, हजुरहरूलाई बोल्न दिएको। माला बहुवचने मालाः। पेन ड्राइभ स्मृति सलाका बहुवचने स्मृति सलाकाः, स्मृति सलाकाः। बहुवचनमा फटाफट उच्चारण गर्नु होला है, यहाँ हेरेर। मार्जनी मार्जन्यः। लेखन्यः। बहुवचने स्थालिकायाः। स्थालिकाः विसर्ग मात्र लगाए हुन्छ आकारान्तमा। स्थालिकाः इकारान्त भयो भने गण्डक्यः य थपिदिने। थालिकायाः भन्यो भने अर्कै अर्थ हुन्छ। यहाँ बहुवचनमा स्थालिकाः
मात्रै विसर्ग। कुञ्चिकाः बहुवचने कुञ्चिकाः। कुञ्चिकाः बहुवचने नद्यः शोभनं सुन्दरं नद्यः। गृहिण्यः गृहिण्यः गृहिणी गृहिण्यः गृहिण्यः। काशी कास्यः कास्यः अङ्कन्यः शोभनम् अङ्कन्यः। अङ्कनी भनेको चाहिँ सिसा कलम। अङ्कन्यः कुनै बक्स सानो बाकसलाई पेटिका भन्नुपर्छ। बहुवचनमा पेटिकाः शोभनम् सुन्दरम्। स्केल बहुवचने देखिएन यस्तो टल्किन्छ कि क्या। मायिकाः मापिकाः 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 बहुवचने मापिकाः। हामीले जे जति शब्द प्रयोग गरेका थियौं तिनीहरूलाई हामीले बहुवचनमा लग्यौं हामीले। अब एसा एकवचनमा, बहुवचनमा एताः। एसाको एताः के फरक छ? एसाको बहुवचनमा एताः। एसा शिला बहुवचने एताः शिलाः। सा शिला बहुवचने ताः शिलाः भन्नु। ताः शिलाः ताः शिलाः। एसा पुस्तिका बहुवचने एताः पुस्तिकाः भन्नु पर्यो। एताः पुस्तिकाः। टाढा छ भने एकवचने सा पुस्तिका हामीले अस्ति नै भनिसकेका छौं। बहुवचने अब यसलाई के भन्ने त? ताः ताः पुस्तिकाः ताः पुस्तिकाः। एसा महिला एसा का एसा महिला बहुवचने एताः महिलाः भन्नु। एताः महिलाः। एसा महिला बहुवचने एताः महिलाः। सुन्दरम्। एकवचने सा महिला बहुवचने ताः महिलाः ताः महिलाः। एसा एता सा ताः। अब फेरि अघिको बिर्सिएला। अब यसलाई के भन्ने? पुरुषः। एष पुरुषः बहुवचनमा एतेः पुरुषाः। उच्चारण गर्नु होला है। एते पुरुषाः एते पुरुषाः। एष पुरुषः एते पुरुषाः। स पुरुषः बहुवचनमा तेः पुरुषाः। टिप्नु भएको छ भने टिप्नु आवश्यक छ भने टिप्नु होला, नत्र सम्झिँदा पनि हुन्छ। हामी प्राय प्रयोग गरेरै सम्झिने हो। इतः परमपि अहम दिनद्वयं यावत् इदानीम् इतः परमपि संस्कृतं कदाचित् न वदामि, कदाचित् नेपाली भाषायां वदामि, परन्तु इतः परम अभ्यासानन्तरं वयं कदापि संस्कृतं न वदामः इति प्रतिज्ञा भवति। तदनन्तरम् उच्चारणं सर्वमपि संस्कृतेन इति अभ्यासः शनैः शनैः भवति। इदानीं तु नास्ति इतः परम् अभ्यासः।
राधा कृष्ण त दुईटै एउटै हो नि हैन एष राधा कृष्ण स राधा कृष्ण बहुवचने एष राधा कृष्ण किञ्चित् भग्नं किं सञ्जातं भो एष राधा कृष्ण एष राधा कृष्ण अत्रापि राधा कृष्ण एष राधा कृष्ण एते राधा कृष्णाः एष एते स निते बहुवचन एष बालक बहुवचने एते बालकाः एष चषक बहुवचने एते चषकाः अस्ति भन्नु पर्दा हामी सन्ति भनिदिन्छौँ बहुवचनमा सन्ति एते चषकाः सन्ति अब हामी तीनटा भएका प्रयोगहरू गर्न थाल्यौं तीनटा पद एते चषकाः सन्ति अनि ते चषकाः सन्ति एष अध्यापकः बहुवचने एते अध्यापकाः स आचार्यः बहुवचने ते आचार्याः उच्चारण गर्नुहोस् ते आचार्याः अब हामी यी दुई थरीको अभ्यास गर्यौं आज बहुवचनकै अभ्यासमा हामी धेरै समय लिनुपर्ने होला अब नपुंसकलिङ्गी पदानामपि पुस्तकम बहुवचने पुस्तकानि पुस्तकानि उच्चारण गर्नुहोस् पुस्तकानि पत्रम बहुवचने पत्राणि पत्राणि पुष्पम बहुवचने पुष्पाणि उच्चारण गर्नुहोस् पुष्पाणि अझ अगाडिको अयम जस्तै एतत् पुष्पम भन्नुहोस् एतत् पुष्पम एतानि पुष्पाणि तत् पुष्पम तत्पुष्पम बहुवचने तानि पुष्पाणि उच्चारण गर्नु तानि पुष्पाणि तानि पुष्पाणि एतत् पुस्तकम बहुवचने एतानि पुस्तकानि एतानि पुस्तकानि तत् पुस्तकम बहुवचने तानि पुस्तकानि तानि पुस्तकानि तानि पुस्तकानि एतत् शिरस्त्रम एतत् शिरस्त्रम शिरस्त्रम बहुवचने एतानि शिरस्त्राणि एतानि शिरस्त्राणि एतानि शिरस्त्राणि एतत् धनम द्रव्यम धनम धनम बहुवचने एतानि धनानि एतानि धनानि मलाई लाग्छ म जति अभ्यास गरिरहेको छु भवन्तः अपि यदि सहैव उच्चारणं कुर्वन्ति तर्हि अत्र उच्चारणे चिन्ता न भवति स्वयमेव आगच्छति बोलिरह्यो भने हामी जति सरलतापूर्वक भनेका छौं हामीले वेदका मन्त्रहरू घोक्नु पर्यो होला संस्कृतका सूत्रहरू श्लोकहरू घोक्नु पर्यो होला नेपालीका कविता पनि घोक्नु पर्यो होला तर एउटा कविता चाहिँ नघोकिकन फ्याट्टै आएको थियो हातका मैला सुनका थैला के गर्नु धनले
सागर सिस्नु खाएको बेस आनन्दी मनले। यो घोक्नु भएको थियो कसैले? आयो त, किन आयो? बुझ्यो आयो, सर्र सुन्यो आयो। सरलतापूर्वक बुझेर यसलाई अभ्यास गर्ने प्रयास गरौं, बिस्तारै बिस्तारै दिमागमा चढाउने अभ्यास गरौं। कापी हेरेर भरे पढ्ने होइन यो। पुनः पुनः वदामि, केवलं सम्भाषणं वार्तालापः। अभ्यासं कुर्वन्तु, उच्चारणं कुर्वन्तु। बहुवचने भवन्तः, भवती, भवत्यः, सः, ते, एतः, एते, कः, के, सा, तः। एतेषां बहुवचनस्य अभ्यासः। क्रियापदेन सह संयोज्य बालकः सम्भाषणाभ्यासः अस्ति। बहुवचने सन्ति, पूर्णं वाक्यं सम्भाषणाभ्यासाः सन्ति। सम्भाषणाभ्यासाः सन्ति। पूर्णं वाक्यं। पुनः फेरि संस्कृत सम्भाषणाभ्यासः, संस्कृत सम्भाषणाभ्यासः अस्ति। एकवचने। बहुवचने संस्कृत सम्भाषणाभ्यासाः सन्ति। शोभनं योगाभ्यासः अस्ति। बहुवचने योगाभ्यासाः सन्ति। चित्रम् अस्ति। एकवचने चित्रम् अस्ति। बहुवचने चित्राणि सन्ति। सुन्दरं, चित्राणि सन्ति। उच्चारणं कुर्वन्तु। अस्तु। बहुवचने सन्तु। भवतु। बहुवचने भवन्तु। अस्तु। बहुवचने सन्तु। सन्तु भनेको हौन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु। हौन्। जानेकै श्लोक हो। मा कश्चित् दुःखभाग् भवेत्। अस्तु, भवतु, सन्तु। सन्तु भनेको धेरैजना छन् भने हौन्। अस्तु भनेको एकजना छ, एउटा कुरा होस्। हस् ठिक छ भने अस्तु। अस्तु तावत्। पञ्चवादन पर्यन्तं कार्यक्रमः। अस्तु तावत्। हुन्छ। हस् हुन्छ। अस्तु। सन्तु। बहुवचनस्य अभ्यासः। बालकः क्रियापदं संयोज्य भन्नु। बालकः गच्छति। बहुवचने बालकाः गच्छन्ति। सुन्दरम्। अनि त्यही बालकः जोड्दियौ। दोस्रो बालकः गच्छतु। बहुवचने बालकाः गच्छन्तु। बालकाः गच्छन्तु। अहं गच्छामि। अहं गच्छामि। बहुवचने वयं गच्छामः। हामी केवल अभ्यास बोलचालको गर्दैछौं। एतत् पुष्पम। म सोध्छु एतत् किम्? एतत् पुष्पम। अब सोध्नु पर्यो। एतानि कानि? एतानि पुष्पाणि। सुन्दरम। एतानि पुष्पाणि। हामीले एतानि जस्तै इमानी पनि हुन्छ। हजुरहरूले सुन्नु भएको श्लोक होला। इमानि पुष्पाणि
मनोहराणि, मनोहरम एक वचनमा, बहुवचनमा मनोहराणि आउँछ श्लोक हैन। इमानि पुष्पाणि, यी फूलहरू मनोहराणि सुरासुराणाम अपि दुर्लभानि, देवतालाई पनि असुरहरूलाई पनि दुर्लभ छ। इमानि लेखौं, यो त पुष्पाञ्जली गर्दाखेरि भन्ने। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि अपि दुर्लभानि। अनि कल्पद्रुमादि द्रुमजानि तानि इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। अगाडिका दुईटा पंक्ति मात्रै अहिले अभ्यासको क्रममा छन्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। बहुवचनस्य अभ्यासः। एकवचनस्य बहुवचने प्रयोगः, बहुवचनस्य एकवचने प्रयोगः करणीयः। यथा पुष्पम बहुवचने पुष्पाणि, नदी हामी अब छ्यासमिस पारेर पहिला पुंलिङ्गी मात्रै अनि स्त्रीलिङ्गी मात्रै अनि नपुंसकलिङ्गी मात्रैको अभ्यास गरेका थियौं। अब मिसाएर पनि अभ्यास गरौं। अंगुली बहुवचने अंगुल्यः, एषा अंगुली बहुवचने एताः अंगुल्यः। उच्चारण गर्नु होला। एतत् पत्रम बहुवचने एतानि पत्राणि, एतानि पत्राणि। अब स्त्रीलिङ्ग फेरि एषा पुस्तिका बहुवचने एताः पुस्तिकाः, एताः भन्नु होला। अब एतत् अपि पत्रं भवति, एतत् अपि पत्रं भवति, वृक्षस्य पत्रम्। एतत् अपि पुस्तिकायाः पत्रम् अस्ति, पुस्तिकायाः पत्रम् अस्ति। एतानि पत्राणि, एतानि पत्राणि।
एतानि कानि एतानि शिरस्त्राणि वस्त्राणि एतानि शिरस्त्राणि वस्त्राणि एतत् युतकम् युतकम् बहुवचने एतानि युतकानि एतानि युतकानि प्रत्येक दिन एउटा एउटा नयाँ नयाँ शब्दहरू पनि एतत् अन्तर्युतकम् बनियान भित्र लगाउने बनियानलाई के भन्ने अन्तर्युतकम् एतत् अन्तर्युतकम् बहुवचने एतानि अन्तर्युतकानि भन्नु होला एतानि अन्तर्युतकानि एतानि अन्तर्युतकानि एतत् किं करवस्त्रं करवस्त्रम् एतत् किम् एतत् करवस्त्रम् करवस्त्रम् बहुवचने एतानि करवस्त्राणि सुन्दरम् एतानि करवस्त्राणि अब त्यो शब्दको प्रयोग हेरेरै सोध्नुपर्ने हुन्छ एते के एते गोलदीपाः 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 एषः दन्तकुर्चः एते दन्तकुर्चाः उच्चारण गर्नु पर्यो एते के एते दन्तकुर्चाः एषा वर्णलेखनी एताः काः सोध्नु पर्यो एताः काः एताः वर्णलेखन्यः वर्णलेखन्यः एताः वर्णलेखन्यः एताः वर्णलेखन्यः एतत् चित्रं लक्ष्मीप्रसाद देवकोटा महाकवि लक्ष्मीप्रसादस्य परन्तु एतत् चित्रम् अहिले यति बुझ्नु पर्यो एतत् चित्रं बहुवचने एतानि कानि एतानि चित्राणि एतानि चित्राणि एतानि चित्राणि बहुवचने एतानि पुष्पाणि एतानि पुष्पाणि नजिकै छ अतः एतानि चित्राणि दूरे सन्ति अब के भन्ने तानि चित्राणि अति सुन्दरम् एतत् औषधम् बहुवचने एतानि औषधानि एतानि औषधानि तत् औषधम् बहुवचने तानि औषधानि एषा मञ्जरी मञ्जरी तुलसी मञ्जरी वर्तते मञ्जरी मञ्जरी भनेको पालुवा मुना एषा मञ्जरी बहुवचने एताः काः एताः यहाँ स्त्रीलिङ्गी छ त्यस कारणले एताः मञ्जर्यः नपुंसकलिङ्गमा आनी आनी थप्नु पर्यो स्त्रीलिङ्गमा मञ्जर्यः एताः मञ्जर्यः एताः मञ्जर्यः एषा दिनदर्शिका बहुवचने एताः दिनदर्शिकाः दिनदर्शिकानि भन्नु भएन किनभने यो नपुंसकलिङ्गी होइन एताः दिनदर्शिकाः प्रमाणपत्रम् एतत् प्रमाणपत्रम् बहुवचने सोध्नु पर्यो एतानि कानि सोध्नु पर्यो एतानि कानि
एतानि प्रमाणपत्राणि तानि कानि तानि प्रमाणपत्राणि प्रमाणपत्राणि शोभनम् समयः अतिक्रान्तः वा बहु विलम्बः जातः अस्तु कति पुस्तकानि सन्ति एकम् उच्चारण गर्नु होला कति पुस्तकानि सन्ति एकम् द्वे त्रीणि चत्वारि पञ्च पञ्च कति पुस्तकानि सन्ति पञ्च पुस्तकानि सन्ति एषा हस्त हस्ते पञ्च पुस्तकानि कुत्र सन्ति हस्ते पञ्च पुस्तकानि हस्ते सन्ति के भन्नु पर्यो पञ्च पुस्तकानि हस्ते सन्ति अब हामी संख्या र अनि कति प्रश्नबाट आउने समाधानहरुको अभ्यास गर्दै छौं अनि सप्त ककारको अभ्यास गर्न बाँकी छ अब कुत्र कदा कथम कति किमर्थम कुतः यस्ता खाले प्रश्नहरुको उत्तरमा हामी अब अभ्यास केन्द्रित हुन्छ आज समय पूर्ण भएको छ थोरै संख्याको अभ्यास गरौँ हामी एकम उच्चारण गर्नुहोस् एकम द्वे द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश चतुर्दश पञ्चदश षोडश सप्तदश अष्टादश नवदश विंशति आज हिजो यही गरेका थियौं यसको अभ्यास अलिकति बाँकी नै थियो तर समय अतिक्रान्त भयो अलिकति एकविंशति द्वाविंशति त्रयोविंशति चतुर्विंशति पंचविंशति षड्विंशति सप्तविंशति अष्टाविंशति नवत्रिंशत् त्रिंशत् अस्तु वयं यत् अभ्यासं कृतवन्तः तस्य भवन्तः यदि समयः भवति चेत् पुनः स्मरणम् अपि कर्तुं शक्नुवन्ति अस्माकं उपकरणे एतस्य सुरक्षणं कृतमस्ति यो सुरक्षित छ फेरि सुन्न सकिन्छ पुनः अभ्यासं कर्तुम् अपि शक्नुवन्ति एवञ्च सञ्जालके गूगल इति नामके सञ्जालके संस्कृत सम्भाषणाभ्यासः इति अन्वेषणं कृत्वा खोजेर सर्च कृत्वा तत्रापि बहूनां कार्यक्रमं द्रष्टुं शक्यते धेरै कार्यक्रमहरू छन् संस्कृत भारती द्वारा प्रकाशितानाम् अपि कार्यक्रमाणाम् अवलोकनं कर्तुं शक्यते परन्तु अभ्यासः आवश्यकः परन्तु स्वस्य समर्पणं स्वस्य दृढसङ्कल्पः आवश्यकः मम जीवनं संस्कृतं भवतु संस्कारयुक्तं भवतु विकारयुक्तं मास्तु एतदर्थम् अस्माकं दृढसङ्कल्पः आवश्यकः उत्साह आवश्यकः जाँगर चाहिन्छ उत्साह आवश्यकः आलस्यं न आवश्यकम् अतः भवन्तः उत्साहिनः भवन्तु एतावता अद्यतनः पाठः पूर्णः अस्ति अन्ते प्रार्थनां कुर्मः सर्वे भवन्तु सुखिनः
सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् मा कश्चित् दुःखभाग् भवेत् लब्धे गुरुलाई अगाडि बढाउनु। धन्यवाद। गुरुजीको म्युट भएको छ, बोलेको सुन्नेको छैन। यो सधैँ यही लिङ्कमा आउँछ कि दिनको अलग अलग फेरि लिङ्क गर्नुपर्छ? प्रतिदिनम् अनेनैव सङ्केतेन आगन्तुं शक्यते। गुरु नेपालीबाटै सोधेँ मैले त। शोभनं, परन्तु उत्तरं संस्कृतेन ज्ञातवन्तः। अस्तु, धन्यवाद धेरै धेरै धन्यवाद। यहाँले पूर्ण समय पतञ्जलि योग समिति नेपाललाई प्रदान गर्नुभयो। यसका लागि हामी सम्पूर्ण पतञ्जलि योग समितिको संगठन, हाम्रो सम्पूर्ण संगठन पतञ्जलि योग समिति, महिला पतञ्जलि योग समिति, युवा नेपाल समिति हार्दिक आभार व्यक्त गर्दछ। यो अनन्त यात्रा हो। यो यात्राका सम्पूर्ण सहयात्री तथा गुरुजनलाई सबैलाई प्रणाम नमन। र अब यसपछि अर्को एउटा कार्यक्रम ठीक 5 बजे सञ्चालन हुने भइरहेछ। त्यसले गर्दा एकपल्ट हामी सम्पूर्ण कार्यक्रमलाई अफ गर्छौं। त्यसपछि आउनुपर्ने महानुभावहरूलाई निवेदन